आउनुभयो अरू मिडियामा पनि तपाईँले इन्टरभ्यू दिनुभयो होइन त्यस पछाडि तपाईँलाई भनौँ न तपाईँको श्रीमानलाई चाहिँ कुटपिट गरियो भन्ने कुरा पनि आयो यो कतिको सत्य हो अलिकति के भएको थियो बताइदिनुहोस् खै कामबाट आएछ अब बाटोमा हिँड्दै थियो अरे 4 जना रहेछ उनीहरू अनि बाटोमा हिँड्दै थियो अरे अनि एकछिन थाहा लाग्यो कति बजे कुरा दिउँसो बेलुका 8:30 बजेतिर कुरा रहेछ अनि बाटोमा हिँड्दै रहेछ 4 जना 2 जनालाई चाहिँ यतिकै बसिरहेको थियो अरे अनि खै 8-9 जना केटाहरू आएको थियो अरे 8-9 जना केटाहरू आएर अनि आँखा तरेर ठुल्ठुलो आँखाले हेरेर अनि के हेर्नुभयो तपाईँहरूले भनेर मात्र त्यति मात्र भन्दाखेरि उनीहरूले एकैचोटि आएर हात हाल्यो हात हालेर अनि खै ढुङ्गा 4 ठाउँमा छ 4 ठाउँमा छ 4 ठाउँमा घाउ भएको छ अनि अनि त्यो इन्टरभ्यू तपाईँले दिएकै कारणले हो भन्ने हो कि तपाईँको कि अरू पनि कारण थियो त्यस्तै लाग्यो मलाई पनि त्यही लाग्यो इन्टरभ्यूमा आएर अब यसरी त्यो गरेको भएर उनीहरू ट्विस्टले नै त्यस्तो गरे जस्तो लाग्छ भनेपछि त्यही जुन व्यक्तिको चाहिँ तपाईँको सासू ससुराले चाहिँ होइन लेप्चा गरेको छ होइन पैसा चलाएको तिर्नुपर्ने भनेर चाहिँ लेप्चा गरेको छ 2 लाख भन्नुभयो आमाले 28 लाख भन्नुभयो होइन ती व्यक्तिहरूकै मान्छेले हो भन्ने तपाईँको चाहिँ के हो है अब भन्नै सक्दैन अब मान्छे चिन्या छैन है के अरूसँग पनि दुश्मनी त्यस्तो केही नै छैन अहिलेसम्म जाडो सिखाने केही त्यस्तो छ खाना पऱ्यो भने घरमै ल्याएर खान्छ होइन यताउति बाहिर छैन चाहिँ त्यस्तो अरू साथीभाइहरूसँग अब तपाईँलाई थाहा नभएको पनि हुनसक्छ दुश्मनी भएको केही होइन अरू भनेपछि अहिले थला परिराख्नु भएको छ सम्पूर्ण मिडियामा एकाइ साथ यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक महानुभावहरू स्क्रिनमा यहाँले देखिराख्नु भएको छ एकजना आमा र अर्को दिदी यहाँको बिचमा हामी माझ उपस्थित हुनुहुन्छ र विशेष गरेर उहाँहरू निकै समस्यामा पर्नुभएको छ र निकै उहाँहरूको फोन कल आइसके पछाडि के रहेछ उहाँहरूको समस्या के रहेछ वास्तविकता यसको विषयमा थुप्रै हामी कुराकानी गर्न लागिरहेका छौँ म 2 जनालाई स्वागत गर्न चाहन्छु र उहाँहरूको समस्या उहाँहरूबाटै हामी राख्न चाहन्छौँ 2 जनालाई स्वागत छ नमस्कार है म आमाबाट जोडिन चाहन्छु तपाईँहरूको समस्या के भएको थियो अलिकति सरस्वती बताइदिनुहोस् हाम्रो समस्या एउटा दाजुभाइको मुन्टामा दलालहरूले अनि त्यो मुन्टा जिताएर दिन्छु तिमीहरूसँग पैसा छैन हामी त्यो 4 आना जग्गा फाल्टो छ त्यो जग्गा पछि बेचेर कुराकानी मिलाउँछु भनेर पहिला फर्स्ट 20,000 पैसा दिएर 2 लाखको सैठी चाहिन्छ अनि 50,000 पैसा गने थियो 50,000 पैसा गनेमा त्यहाँ अदालत काम गर्नलाई 30,000 हामीले लग्यो गरेर देखाएर 20,000 घर खर्च तार भनेर दिए थियो अनि पछि 1 महिना पछि त 2 लाखको सैठी चाहिँ तिमीहरूले 2 लाख पैसा लिएको हो 2 लाखको सैठी चाहिँ छ त तिमीहरूले भनेर हामी घरमा पत्र ल्याएर दियौँ जग्गा बैना सही थिचेको यसको सासू ससुराले बिरमान नगरपति सानो नगरको तपाईँको के पर्छ मेरो त बहिनी चाहिँ उहाँले थिचेको चाहिँ रहेछ कि रहेनछ त्यो सही थिचेको अनि 2 लाख चाहिँ कसरी लिएकोमा सही थिचे त अब 2 लाख मैले यिनीहरूको काम गर्नलाई पैसा दिएको 2 लाख पैसा दिएको हो त्यो पनि जग्गा बैना भनेर दिएको रहेछ जग्गा बैना त्यो वास्तविक दिएको चाहिँ हो कि होइन दिएको भनेको नि 20,000 20,000 भाइ हामीले हात दिएको हाम्रो बुढाबुढी 7 जना अगाडि त्यो वकिलले गरेको कागजमा चाहिँ कसरी सही चाहिँ थिच्यो त त्यसो भए त अनि त्यो अहिले सही थिचेको कागज देखाउँछ होइन तपाईँहरूलाई त्यो लेखिएको कागज होइन 2 लाख लिएकै हो अनि त्यस पछाडि चाहिँ 28 लाख लिएकै हो भन्नेमा त्यो तपाईँले भनौँ न उहाँको सासू ससुरा भनौँ न दिदीको होइन उहाँले सही थिचेको चाहिँ कसरी थिच्यो होला त अब 2 लाख जग्गा पैना दिएको पैसा दिएको भनेर सही थिचाएछ अनि त्यो अनि 1-2 महिनासम्म त्यही वकिलसँग खाली कागजमा थिचायो कि के गर्यो लेखेर लेखाएर 2 लाख पैसा दिएको भनेर लेखाएर थिचाएर
अनि त्यो एउटा मान्छेसँग 1-2 महिना कारबाही गरेर यो दलालहरूले राम्रो काम नगर्ने, त्यो वकिलले राम्रो काम नगर्ने, तिमीहरूको अर्कै मान्छे ल्याउनु पर्यो, अर्कै वकिलसँग समातेर काम गर्नु पर्यो भन्यो है। अनि अर्को मान्छे त्यो हरकृष्ण मर्दनसँग सम्पर्क गर्यो, त्यो सोम भन्नेले। सोमले यो 20,000 2 लाख को मान्छे ल्याइदिने नि सोम हो, सोम नगरपति। अनि सोम नगरपति अनि के वकिल होइन, दल्ला सोम नगरपतिले गरेको यो पनि है। यिनीहरूको पातुङ्दर हामीले खानु पाएन भनेर त्यो 20,000 पैसाले खाउँले भनेको होइन, म सुत्ता गएर लिएको त्यो 20,000 पैसा गएको अनि हाम्रो अगाडि लिएको। अनि त्यसो गर्यो। अनि 1-2 महिना त्यसको सम्बन्ध गऱ्यो, त्यसले राम्रो काम गरेन, हाम्रो घर खेती सबै उडाइदिन्छ दिदी भनेर मेरो घरमा सोम आयो। सोम घरमा आएर अब त्यहाँबाट फाइल निकाल्ने, अर्को वकिलसँग आएर काम गर्नु पर्यो, मुडा जिताउनुलाई भन्यो। ल बाबु तिम्रो जिम्मा हो, जसरी हुन्छ मुडा जिताइदियो ल भने। अब दिदीसँग नि पैसा छैन, उहाँ उसको सासू ससुरासँग पैसा छैन, अब मुडा खेल्नलाई त पैसा चाहिन्छ भन्यो। अनि पैसा चाहिन्छ भने अब कहाँ पाऊँ, के गर्ने, हामीसँग छैन बाबु, के गरौँ त भने अब म उपाय छ मेरो, अब म पैसा भएको मान्छे खोज्छु भन्यो। अनि हरकृष्ण मर्दन खोजेछ, त्यो खोजेर हरकृष्ण मर्दन पनि के दलाल नै हो, अब दल्लाल हो कि सल्लाल हो हामीले थाहा छैन सर। अनि थाहा छैन। अनि यसको ससुरा जाँड रक्सी धेरै खान्छ हेर्नुहोस्, अनि जाँड रक्सी खान्छ। अनि एउटा त यसको ससुराको माइलो भाइ त लाता बोल्नै आउँदैन, लाता नै हो। अनि त्यसलाई लातालाई लगेछ। अनि उसको ससुरालाई 2 जनालाई लगेर मन बेलुका 9-10 बजे लगेर कागज सबै ठिक्क पारेर अनि भनेपछि कागज ठिक्क पारेर 2 लाख चलाएको, 28 लाख चलाएको, 28 लाख पैसा जग्गा बैना, 28 लाख जग्गा बैना गरेको भनेर सही छिचाइ राखेछ मनमा नपढिकन। त्यो कागजमा के छ नपढिकन सही छिचायो, केही थाहै छैन। पुलिसवाले सोचिसकेको छ तपाईँको सासू ससुरा कति वर्ष हुनुहुन्छ? कमाएर खानु सक्छ, ज्यानी काम हिँड्छ, आधी उमेर भइसक्यो, ज्यानी काम गरेर खानु सक्छ। आज पनि काममा गएको, यस्तो ठाउँमा जानुपर्छ तिमीहरू बुढु, यत्रो करोड मान्छेले खानु लाग्यो भने त भन्दा नि म भोलि पर्सि जान्छु, तिमीहरू गएर आऊ भनेर आएको। हेर्नुहोस् त त्यस्तो मान्छे बुढु के यिनीहरू बुझ्दैन। कति वर्ष पुग्यो होला? भयो होला नि। अब मेरो कान्छी बहिनी हो, मेरो कान्छी बहिनी भयो होला नि 40-50 त, म 60-70। तपाईँको चाहिँ बहिनी कान्छी बहिनी है। अनि तपाईँहरू यसरी चाहिँ मान्छेले यत्रो चाहिँ पैसा हामीले अब चलाएको भनौँ न होइन, चलाएको बनाएर पनि अदालतमा पनि होइन हामी चाहिँ तल छौँ होइन, अब चाहिँ मुद्दा हाल्यो भने हामीले पैसा तिर्नै पर्छ भनेर तपाईँले सम्झाउनुहुन्न? कति सम्झाउने, मान्दैन बुझ्दैन। अनि म अब जे हुन्छ अब जग्गा जमिन घर 28 लाख भने त यहाँ होइन सर। अनि 28 लाख पैसा, अनि त्यहाँ 28 लाख चाहिँ कसको चलाएको बनाउँछ? 28 लाख चाहिँ अब यसको ससुरालाई जग्गा बैना भनेर चाहिँ चिचायो। ससुराले कसको जग्गा त अब जग्गा बैना गरेको चाहिँ कसको भनौँ न, अब कुन मान्छेको पैसा चलाएको जग्गा बैना गरेको? त्यो हरकृष्ण मर्दनको, हरकृष्ण मर्दन। अनि मैले अब तिमीहरूले यत्रो पैसा जग्गा बेचे नि त्यत्रो पैसा आउँदैन, घरै बेचे नि आउँदैन, तिमीहरू मुद्दा खेल्नुपर्छ भनेर मैले एउटा वकिल समाएर काम गरेँ। 1 वर्ष काम गर्दै गयो। अनि तिमीहरूले पैसा चाहिन्छ भन्नुभयो वकिलले, अनि हामीसँग छैन, हामी त आज कमाएर आज खाने मान्छे, के गर्ने सर। त्यसो भए अब तपाईँहरूले त्यो यति पैसा तिर्नु पर्ने दाजु छ। अनि हामीले 3 आना 4 आना जग्गा बेचिन्छ, भोलि यो पैसा तिर्नु भन्नु मुद्दा जिताइदियो भने सरहरूले जति भन्यो त्यति दिन्छु भनेर रोएर भन्यो। हामीले भन्दा ल ठिक छ त, अब अहिले भन्नु सर कति लिने त यो मुद्दा जित्यो भने भन्दा तपाईँहरू गरिब मान्छे हो, हामी हेरेर दिन्छौँ
भोलि पर्सिको कुरा भोलि पर्सि गर्छु भन्नुभयो सर। अब एकैछिन म हजुरसँग कुराकानी गर्छु। म अब हजुर दिदीसँग कुराकानी गर्छु है। अस्ति जुन यो समस्या आइसके पछाडि तपाईँहरू अरू मिडियामा पनि आउनुभयो, अरू मिडियामा पनि तपाईँले इन्टरभ्यू दिनुभयो होइन। त्यस पछाडि तपाईँलाई भनौँ न तपाईँको श्रीमानलाई चाहिँ कुटपिट गरियो भन्ने कुरा पनि आयो। यो कतिको सत्य हो, अलिकति के भएको थियो बताइदिनुहोस्। खै कामबाट आएछ, अब बाटोमा हिँड्दै थियो अरे, 4 जना रहेछ उनीहरू। अनि बाटोमा हिँड्दै थियो अरे, अनि एकछिन थका लाग्यो। कति बजे कुरा? दिउँसो बेलुका 8:30 बजीतिर कुरा रहेछ। अनि बाटोमा हिँड्दै रहेछ 4 जना, 2 जनालाई चाहिँ यतिकै बसिराखेको थियो अरे। अनि खै 8-9 जना केटाहरू आएको थियो अरे। 8-9 जना केटाहरू आएर अनि आँखा तरेर ठुल्ठुलो आँखाले हेरेर अनि के हेर्नुभएको तपाईँहरूले भनेर मात्र त्यति मात्र भन्दाखेरि उनीहरूले एकैचोटि आएर हात हाल्यो कि हात हालेर अनि खै ढुङ्गा 4 ठाउँमा छ, 4 ठाउँमा छ, 4 ठाउँमा घाउ भएको छ। अनि सुतिरहनु छ। अनि त्यो इन्टरभ्यू तपाईँले दिएकै कारणले हो भन्ने हो कि तपाईँहरूको कि अरू पनि कारण थियो? त्यस्तै लाग्यो मलाई पनि, त्यही लाग्यो इन्टरभ्यूमा आएर अब यसरी त्यो गरेको भएर उनीहरू ट्विस्टले नै त्यस्तो गरे जस्तो लाग्छ। भनेपछि त्यही जुन व्यक्तिको चाहिँ तपाईँको सासू ससुराले चाहिँ होइन लेप्चा गरेको छ होइन, पैसा चलाएको तिर्नुपर्ने भनेर चाहिँ लेप्चा गरेको छ। 2 लाख भन्नुभयो, आमाले 28 लाख भन्नुभयो होइन। ती व्यक्तिहरूकै मान्छेले हो भन्ने तपाईँको चाहिँ के हो? है अब भन्नै सक्दैन, अब मान्छे चिन्या छैन है। के अरूसँग पनि दुश्मनी त्यस्तो केही नै छैन अहिलेसम्म। त्यो हिँड्दै जाडक सिखाने केही त्यस्तो छ? खानु पऱ्यो भने बरु घरमै ल्याएर खान्छ होइन, यताउति बाहिर छैन चाहिँ त्यस्तो बाँध्ने खान्छ। अरू साथीभाइहरूसँग अब तपाईँलाई थाहा नभएको पनि हुनसक्छ दुश्मनी भएको केही होइन? अरू छैन। भनेपछि अहिले थला परिराख्नु भएको छ। तपाईँले यो पछाडि घटना पछाडि प्रहरी प्रशासनमा उजुरी के दिनु भएन? यस्तो शङ्कास्पद मान्छेबाट चाहिँ यसरी चाहिँ कुटपिट भयो होइन? भनेपछि चाहिँ झ्यान खतरामा रहेछ नि तपाईँहरूको होइन? अब के भन्नुहुन्छ त आमा? अहिले चाहिँ यो 28 लाख चलाउने हरि महर्जन भन्नुभयो होइन, त्यस पछाडि चाहिँ अब रमेश भयो होइन, अनि त्यस पछाडि त्यो सोमहरू भयो, उहाँहरूले चाहिँ तिर्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? अहिलेको ठ्याक्कै ताजा समस्या चाहिँ के छ तपाईँलाई, के भन्छ उहाँहरूले? अहिले उहाँहरूले अब त्यो सोमनगरको तिनले त झन् सर त्यो धलान घरको 2 तलाको त्यो मुद्दा जिताइदिने शेखा पछिको भनेर त्यो सक्कली बिजन त्यो लाल पूर्जा विपद गरिदियो। हामीले मुद्दा खेलेर त्यो लाल पूर्जाको फोटोकपी एउटा मात्रै भएको भए त्यो अस्ति के महिनामा हामी त्यो घर जितेर हामी फैसला हुन्थ्यो। अब त्यो अनि हामीसँग रुपियाँ पैसा छैन सर। अनि मैले बहिनीको लागि राम्रो होस् भन्ने मैले 5000 पैसा सापट्टि लिएर अब अड्डामा गएर फिल्ड उतारेर लियो हेर्नु जाऊँ शेखा पछिको त्यो फिल्डहरू उतारेर लिएर भन्यो। 1 महिनासम्म त्यहाँ दियो। अनि हामी पढ्नु जाँदैन, मान्छे लानु सकेन। अनि त्यहाँको अदालतको मान्छेलाई तपाईँहरूलाई बरु 4-5 हजार दिन्छु सर, त्यो फोटोकपी निकालिदिनु शेख पछिको भनेर हामी त्यहाँ 4-5 दिन धाएर गएर पनि त्यो निकाल्ने अरूहरूको सबैको खोजेर खोतालेर लगेर फोटोकपी गरेर बुझाइदियो। हाम्रो चाहिँ ससुर बाजेको नाममा भएको पूर्जा भएको फोटोकपी गरेर देखाइदियो। त्यो लिनुलाई नि हामीले 3000 पैसा दिएर लियो, 3000 पैसा दिएर लियो। अनि त्यसैले काम दिएन। अनि त्यो सोमनगरकोटीले किन अर्काको घरको सक्कली पूर्जा गायब गरेको? अनि त्यहाँ अड्डामा गएर हामीले फिल्ड उतारेर हेऱ्यो नि छैन, तिम्रो ससुर सासूको बेला हातमा 20,000 राखिदिनु सक्छ भन्यो। म हामीसँग 20,000 त छैन, दिनु सक्दैन डाइरेक्ट भन्दा हामीलाई त्यो फोटोकपी दिएन। त्यो फोटोकपी पनि यो सोमहरूले यस्तो मान्छे हाम्रो मुद्दा छ, यस्तो मान्छेले फोटोकपी दिन आउँछ त्यो नदे भनेर यिनीहरूको कम्ती नै छ। हामीलाई त्यो निकाल्नु नसक्दा हामीले त्यो घर पनि जिताउनु सकेन। घर पनि लिलाम भएको होइन। यसको
ससुराको अब माइला दाइले मुन्डा गरिरहेछ हेर्नुहोस्। अनि उसको दाजु उसको बाउ आमाले माटोको घर दाजुभाइ दुईजनालाई साढे दुवाना भने होइन साढे दुवाना माटोको घर दाजुभाइको त्यसरी फोटो दायाँ बायाँ तासेर पूर्जा निकालेर ससुराले दिएर गएको। अनि त्यो उताको धलान घर ती नाना चाहिँ मेरो बाउ आमा पालन पोषण गरेको यो कान्छी बुहारीलाई म मरेपछि सेकापछि दिएको भनेर दिएर गएको। अनि त्यही घरमा गएर ऊ बस्यो। यसको कान्छी मेरो बहिनी यसको ससुरा र जाँड रक्सी खाने बुटु। अनि बुटु त्यो आफ्नो नाममा भएको घर एउटा दाइले मात्रै रोजाइ गर्यो उहाँले रोजाइ गर्यो। अहिले चाहिँ के भन्छ त तपाईँलाई तिर्नुहोस् यो जुन चाहिँ तपाईँले चलाउँदै नचलाएको भन्नुभयो होइन चलाउँदै नचलाएको पैसा चाहिँ लेप्चे गराउन लायो होइन दिदीको चाहिँ सासूलाई ससुरालाई। अनि त्यस पछाडि लेप्चे गराइसके पछाडि त कानुनी रूपमा तपाईँहरू तल हुनुहुन्छ होइन कानुन हिसाबले त तपाईँहरू तल पर्नु हो नि त होइन त्यो हिसाबले त तिर्नु पनि पर्छ होइन। अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूबाट चाहिँ तिर्नुहोस् तिर्नु नभने यस्तो गर्छ उस्तो गर्छ भनेर चाहिँ केही धम्की दिने के भन्नुहुन्छ कि भन्नु न मैले सोधेको कुरा बेला बेलामा महिनाको अस्ति के महिनामा आएर हर्किस्नु के भन्नुभयो भने आएर पैसा दिने कि जग्गा दिने त्यो गर नत्र पुलिस केस पुलिस बोलाएर ल्याउँछु भनेर भन्यो एकचोटि चाहिँ। अर्कोचोटि चाहिँ उसले पुलिस पनि लिएर आयो अनि के भन्छ कि तिमीले जग्गा देऊ कि नभए उसको अब कि पैसा देऊ कि जग्गा देऊ भनेर भन्यो पुलिसले पनि। अनि पछि अब हेर्छु अब उनीहरूले अब पैसा लिएकै छैन नलिएको पैसा हामीले कसरी दिने ब्याजसहित हामीसँग छैन यस्तो माटो घरमा बसिरहेको छौँ यस्तो भत्किएको छ घर भनेर हामीले खालको जग्गा छ कि एउटा 4 आना जग्गा छ। अनि त्यो जग्गा उतै गैरी गाउँमै छ उतै हाम्रै टोलतिर छ। अनि त्यस्तो भन्यो अब पुलिसलाई पनि घुस पाएको 28 लाख पैसा दियो कि चाहिँ त्यो जग्गा दियो भन्छ जग्गा दियो नभए समातेर लान्छु पुलिसले। अनि एकचोटि चाहिँ त्यो कागज लगेको लेप्चे गरेको छ तपाईसँग छ त्यो कागज आज ल्याएको छैन अस्ति फाइलै बोकेर ल्याएको थियो आज ल्याएको। अनि त्यस्तो भनेर त्यो एक दिन चाहिँ पुलिस नै लिएर आएर अनि त्यस्तो भन्यो। अनि मैले नलिएको पैसा तपाईँहरूले लियो भनेर सही चाहिन्छ कहिले लिएको भनेर सही चाहिँ खिचाएको रहेछ कहिले भइसक्यो होला त्यो त 2 वर्ष 3 वर्ष भइसक्यो 2-3 वर्षै भयो होला। तपाईँको सासूलाई ससुरा भनौँ न ससुरालाई कहाँ लगेर खिचाएको तपाईँलाई थाहा छ? मलाई त थाहा छैन ससुरासँग केही कुरा हुँदैन तपाईँको त्यो विषय हुन त हुन्छ। अहिले हामी यता कोठामा बस्न आइरहेछ के भन्नुहुन्छ त थिजाको हो सही चाहिँ थिजाकै हो मलाई नपढिकन उनीहरू अनपढ हो अब पढेको छैन मलाई यहाँ सही थिचायो मलाई यस्तो गर्यो भनेर भन्नुभयो सही थिचायो मात्र त्यति मात्र भन्यो। अनि के कुरामा चाहिँ थिचाएको छ तपाईँको सासू ससुरा पनि केही नबुझ्ने हो कि के हो? जति बुझाए पनि सम्झाए पनि बुझ्दैन कि त्यो सोम भन्ने मान्छे चाहिँ नजिक हो तपाईँको सासू ससुरा छिमेकीले नै फसायो भन्नु नभए त के कुरामा लेप्चे थिचाइरहेछ त्यो त जान्नुपर्छ नि होइन नभए त के कुरामा अब तपाईँहरूको घरै लिलाम गर्ने घरै चाहिँ उहाँको हातमा हाम्रो ऋण यतिको चाहिँ यो घर हाम्रो भनेर पनि थिचाउन सक्छ होइन। त्यही भएर चाहिँ अलिकति सजग हुनु पर्यो अर्काले लेप्चे थिचाउँदा पनि अर्काले सही थिचाउँदा पनि होइन त्यहाँ लेखेको के छ के छैन त्यो सबै सुनेर होइन पढ्नुहोस् म सुन्छु भनेर चाहिँ तपाईँको ससुराले चाहिँ त्यसो भनेको भए यो तपाईँहरूको जुन अहिलेको समस्या चाहिँ हुँदैन थियो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? त्यस्तै लाग्छ त्यो सही थिचाउने बेलामा त मनमा कहाँ लगेर सही थिचायो अरे। अनि यसको ससुरा लागेछ अरे अनि साक्षी पनि थियो अरे 2 जना त्यही हरकृष्ण मर्दन एउटा रे अनि त्यो श्यामता भन्ने एउटा रे यिनीहरू दाजुभाइ 2 जना रे कतिजना भन्ने यिनीहरू 2 जना यिनीहरू 4 जना 5 जना होला है त्यतिखेर। तपाईँहरूको माग चाहिँ के छ त अन्तिममा माग के छ? अब तपाईँहरू त्यो न्यायिक हिसाबले अब जुन चाहिँ पैसा नचलाएको भए तापनि होइन वकिल लाएर होइन सही थिचिएको छ त्यहाँ होइन दिदीको ससुराको भनेपछि अब त्यो कानुन हिसाबले त अब तपाईँहरू तल पर्नुभयो के छ अब तपाईँहरूको अन्तिम माग चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिममा अब हामीले
लिएर खाएको भए सर हामीलाई पाप लाग्छ, खाइसक्यो अर्काको पनि दुःख गरेको पैसा हो, खाएपछि तिर्नै पर्छ सर। अनि नखाएको पैसा किन तिर्ने? त्यो नतिर्नुको लागि तपाईँहरूले यही मिलाउँछ भनेर यहाँसम्म आएको। अब मुद्दाखेरले नै अब 28 लाखको 5 लाखमा त झारेर यत्रो पैसा माफ गर्यो। अब 5 लाख त पैसा दिएको कन्फर्म हो। पैसा 5 लाख त कि जग्गा दियो भने पैसा थपेर दिने, जग्गा दिएन भने त्यो 5 लाख त ब्याज सही हिसाब गरेर त्यसलाई पैसा दियो। त्यो फैसला गर्ने बेला अदालतमा हाकिमहरूले त्यसो भनिदियो। अनि पहिला त त्यसले 28 लाखको कन्फर्म मैले यसलाई क्यास बुझाएर जग्गा बैना गरेको सही ठिचाको हो भनेर हरकृष्ण मण्डलले भन्नुभयो। अनि त्यो अदालतमा फैसला गर्ने हाकिम सरहरूले हेर भाइ तिमीले यो गरिब 28 लाख पैसा तिमीले उसलाई जग्गा बैना गरेर दिएको भए कुन ब्याङ्कमा पैसा जम्मा गर्यो? ब्याङ्कको नाम थाहा छ? यसले त घर परिवार स्वास्नी छ, बुहारी छ, छोरा छ, कसैलाई छोरी छ, कसैलाई घरमा लगेर पैसा देखाएन अरे उसले पैसा लिएकै छैन भन्छ, तिमी दिने उ लिने, उसले दिए छैन भन्छ तिमी दिएको हो भनेर सही चल्ने। ल त्यो तिमीलाई कहिले खोले फाप हुँदैन, तिमीले सही कुरा बोल भनेर उहाँ सरहरूले हाकिम साहबले भन्दा ल भयो सर म त्यो सबै माफ गरिदिन्छु, छोडिदिन्छु। 5 लाख त मैले कन्फर्म उसको जग्गा बैना भनेर जग्गाको सही ठिचाको हो। मैले 5 लाखको दिएको हो, उसले के गर्यो थाहा छैन, रक्सी खाएर सक्यो आयो होला। रक्सी खायो 5 लाखको त्यत्रो रक्सी खान्छ त? रक्सी खायो भने यसको यो बुढा धेरै रक्सी खान्छ भनेर भन्नुभयो। अनि त्यो हरकृष्ण मण्डलले अनि त्यसो भन्यो। अनि उहाँको हाकिम साहबले पनि के भन्नुभयो भने यिनीहरू दलालहरू 4-5 जना रहेछ, उसलाई पैसा दियो भनेर सही ठिचाएछ, लाप्ची ल्याएछ, अनि यसलाई अलिअलि रक्सी खानलाई दिएको रहेछ। दलालहरूले 5 लाख भए पनि क्वाप खाइदिए रहेछ। अब के गर्ने? अब तिमीले सही ठिचेपछि त्यत्रो पैसा माफ गर्यो, 5 लाख त तिर्नुपर्छ। त्यो 100 मात्रै 5 लाख ब्याज अरू कति हिसाब गरेर दियो भने है यतिमा अब मुद्दा सुद्धा खेल्ने होइन भनेर फैसला गरिदियो। कहिले फैसला चाहिँ भयो? फैसला खोइ त्यो कागजमा होला, त्यो बुकहरू सबै छ हामीसँग। त्यो 5 लाख चाहिँ तपाईँको ससुराले घरमा के घर खर्च गरेको यताउता ल्याएको थाहा छ? 1 रुपियाँ पैसा नि लिएर आउनु भएको छैन, उल्टो बरु हामीसँग माग्नुहुन्छ। त्यो पैसा लिएर आएको भनेदेखिबाट त त्यो त पैसा लिएर आएको। कतिजना दाजुभाइ तपाईँको ससुरा? तपाईँहरू ससुराको 4 दाजुभाइ। 4 दाजुभाइ, ससुरा र 4 दाजुभाइ। अनि तपाईँको बुढाहरू श्रीमानहरू? 1 जना मात्रै। 1 जना मात्रै। श्रीमान के गर्नुहुन्छ? पेन्टिङ गर्नुहुन्छ। पेन्टिङ गर्नुहुन्छ। अस्तिदेखि त्यो पनि थला पारेर बस्यो। अनि तपाईँको अन्तिम जायज अब माग चाहिँ के छ? अब तपाईँहरू कानुनी हिसाबले त 5 लाख त हो नै भनेर चाहिँ फैसला पनि भएको रहेछ होइन? 5 लाख चाहिँ अब 28 लाख होइन, अब यो बुढालाई मैले 5 लाख चाहिँ जग्गा भैनाको लागि दिएकै हो भनेर चाहिँ त्यो फैसला अदालतबाटै भइसकेको रहेछ होइन? के छ तपाईँको माग चाहिँ? अब त्यही 5 लाख पनि अब त्यो घटाउनु पर्यो, हामीले नलिएको पैसा भनेर चाहिँ तिर्नु नपरोस् भनेर चाहिँ। त्यो फैसला हुने दिन त्यहाँ अदालतमा जानु भएन? गएन त्यतिखेर। किन जानु भएन? त्यतिखेर काम गर्यो अनि गएन। त्यहाँ गएर चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो, कहाँ सासू ससुरालाई दिएको हो नि कहाँ राख्नुभयो होइन? त्यसको त स्रोत हुन्छ नि त होइन? कहाँ लगानी गर्यो त्यो पनि हुन्छ, कुन ब्याङ्कमा छ अघि आमाले भने जस्तै त्यो पनि हुन्छ होइन? तपाईँले त्यतिखेर सोधी खोजी गर्नु पर्थ्यो नि त। त्यतिखेर जानुपर्ने काम भयो, फेरि जान्छु पनि भन्यो, केही खबर पनि आएन। यो काशी अब आज तारिक भन्नुभयो, अनि तारिक भनेर यसको ससुरा अलि जहाँ जे भन्यो भने यता आऊ है यहाँ सैठिछौ भन्यो नि जाने। अनि म गएर त्यो मुद्दा पेस गरेको म नगइकन त गएर त्यहाँ के कतै उ गर्नु पाइँदैन भनेर जतिखेर तारिक बोलानी मसँग मैले सँगै लाने गर्छु। अनि लाने गर्छु अनि त्यो दिनमा थाहै भएन। अनि यस्तो पनि भयो सर, त्यो फैसला गर्ने दिनमा यिनीहरूको वकिल पनि
सँगै आइदिएर फैसला भयो। हाम्रो वकिल अब न काम बिजी भएको हो कि थाहा छैन सर। अनि अब हाम्रो यहाँ फैसला हुने रे आज लास्ट दिनले तपाईँहरू आइदिनु पऱ्यो भनेर फोन गरेँ मैले कतिचोटि फोन गर्दा नि यिनीहरू पनि आइदिएन। अनि कुर्दा 2-3 बजे भयो अब तिमीहरूको वकिल आएन, अब हामी बसेर फैसला गर्ने भयो। अनि हामीले यत्रो पैसा खते पनि 5 लाख पनि थोरै होइन, त्यो नखाएको पैसा तिर्दैन, त्यो फैसला भए पनि तिर्दैन, नभए पनि तिर्दैन, जग्गा नि बेच्दैन भनेर भन्यो। त्यसो भन्दा नि नमानेको फैसला भयो। हाम्रो सरहरू हाम्रो वकिल आइदिएन त्यो दिन। तपाईहरुको पक्षको वकिल चाहिँ थिएन यिनीहरूको मात्रै। अनि हामीलाई पछि हाम्रो वकिल कहाँ गएर पछि गएर तपाईँबाट आइदिएन, हाम्रो त फैसला भइसक्यो, अब त्यत्रो पैसामा यति सबै माफ गरेर 5 लाख, अब साउमा त 5 लाख यिनीहरूको अब ब्याङ्कमा भयो कति ब्याज आएछ त्यो ब्याज सुधा हिसाब गरेर दिनुपर्छ भनेर फैसला भयो भने हामीलाई नबोलाइकन किन त्यसरी फैसला भएको? हामीलाई बोलाउनै पर्ने। अब तपाईँहरूलाई मैले कतिचोटि फोन गरेर बोलाएँ, तपाईँहरू आउनु भएन। अनि कुर्दा अब हामी बसेर फैसला गर्ने भनेर गराइदिनु भयो भन्यो। अब ठिकै छ, त्यति पनि हामी तिर्दैन, हामी अब काम गर्दै जाउँ भनेर हामीलाई भन्नुभयो। अनि पछि यसरी मुद्दा पेस आएन, त्यसको 28 लाखको आएन, 2 लाखको फेरि पत्र आयो। 2 लाखको पत्र आउँदा अब यहाँ मुद्दाले केही भएन भनेर हामी पाटनमा मुद्दा गर्नु गयो। पाटनमा 2 मुद्दा